जयमसी अनि नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ विनिप्र युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। थ्याङ्क यू। But to believe in Jesus is the greatest thing. To believe in Jesus is the greatest thing. To believe in Jesus is what we need. The we need of the miracle. We need of the mighty miracle. So they came here to give us protection. And now, सुरक्षाकर्मी आउनुभएको छ। अब उहाँले के भन्दै हुनुहुन्छ मलाई थाहा छैन, मलाई भाषा आउँदैन। सासको बिमारी ल, उहाँलाई सासको बिमारी अरे है। अब उहाँको नाम के हो? सबु कुमार पुनि। तपाईँ पुलिसको तपाईँ के दर्ज हुनुहुन्छ? तपाईँको मान पदवी के हो? तपाईँले अहिले यहाँ अप्ठ्यारो भइरहेको, कहाँनिर अप्ठ्यारो भएको छ? कति भयो तपाईँले यस्तो भएको? 10-12 साल चाहिँ भयो। आज तपाईँ निको हुन्छ भन्ने विश्वास छ? माथि हात लाउनुहोस्। दुष्ट evil spirit is clean out yes go now in the name of Jesus is clean cha out ubrinus ubrinus ja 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 tali bada tali bada dinu chau thik cha thik hai thik hai tali bada paula tali bada dinu chau paula tali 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 aji tapale kaan na suneko kati bhayo ani 15 barsha dekhiko अहिले तपाईँ कति उमेर लाग्नुभयो? 60। भनेपछि 45 वर्ष भयो तपाईँले कान नसुनेको। अहिले कान सुन्नुभयो। हाम्रो बाउला दाजुलाई धन्यवाद दिनुहोस्। After 45 years he is able to hear now today. ओलिया पाइन्दा सकादा पा ओलिया पाइन्दा सकादा पा फाइ तपाईँलाई यो फुटको रौलाएको कति भयो? 9 साल भएको थियो। डक्टरले भन्नुभएको थियो तिम्रो अलिकति इम्प्रुभ 75 भन्नुभएको थियो, तर यसरी बस्नु नसक्ने पोल थियो, भारी हुन्थ्यो। तर मलाई यसरी अहिले यहाँ बस्दा पुरा अभिषेक भयो आराधनामा। अनि यो हात खुट्टा नचले यस्तो नानी भर्खर बोल्नु थाल्यो, जस्तो मेरो मुखहरू सबै बोल्नु पनि आएन। थारा र कामेको भएर पुरा लट्टीपट्टी भुइँमा लडिरहेको थिएँ। त्यहाँदेखि अहिले म पुरा शक्ति पाएको छु। मलाई अहिले मुटु बोल्नु दुख्नु केही भएको छैन। पुरा अनुभव भएको छ, शान्ति आनन्द पाएर पुरा हल्का जिउ भएको छ। अनि प्रभु यीशुको नाममा म निको भएको छु। प्रभुलाई धन्यवाद। I had a problem of heart and I couldn't really move my hands and legs. I did feel something power on the worship time and now I'm healed in Jesus' name.